हैप्पी बर्थडे टु यु केपी बा आई लभ यु भन्दै कराइरहेको जमातको बीचमा मुस्कुराइरहेर उहाँ केक काटिरहनु भएको थियो। त्यतिखेर कसैले टेलिफोन गर्दियो, संसद त बिउत्यो नि। केपी बाको टेलिफोन खत्रकै खसेछ। शेरबहादुर जी पनि हातमा 5वटा औँलामा 7वटा औँठी छ रे। कसैले सोध्यो भने म त 7 चोटि प्रधानमन्त्री भन्नुहुन्छ रे। तर मैले प्रधानमन्त्रीज्यू या त अविश्वासको सामना गरेर चोर ढोकाबाट जस्केलाबाट कागती निचोरिए जस्तो अनुहार लिएर बालुवाटारबाट बालकोटतिर उडायो लगाउने सूचने यानी कि सुभाष चन्द्र नेमाङजीले केही समय अगाडि, केही दिन अगाडि विराटनगरको सभामा सरेआम भन्नुभएको थियो। 23 गतेसम्म त उहाँ ढलिबली गर्न पाउनुहुन्छ। अब मान्नुहोस्, अबको 11 दिनमा कति सेकेन्ड हुन्छ उहाँसँग? त्यति सेकेन्ड त छ, त्यति मिनट पनि होला। यसलाई सदर गरेको एउटा उदाहरण दिनुहोस् भन्ना साथ बिचरा वकिल महोदय कथित विद्वानको त ओठ तालु खङ्ग्राङ इसुको नौनारी फत्रके गलो। नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष कुराकानीका लागि जुटेका छौँ। कुराकानीका लागि हुनुहुन्छ नेकपाका नेता साथै राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ र विशेष गरी नेपालमा जुन खालको प्रतिनिधि सभा विघटन भइसकेपछि अब कस्तो अवस्था आउँछ भन्दै अहिले फेरि पुनः स्थापना भएको छ र यसले झन् देश चाहिँ बढी सङ्कटमा जाने हो कि भन्ने खालको कुराहरू बाहिर आइरहेका छन्। यही विषयमा हामी कुराकानी गर्दैछौँ। पुण्य सर, हजुरलाई स्वागत छ। एकदम हृदय खोलेर धन्यवाद दिन्छु। गोर्खा लाइभले जहिले पनि राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा आवाज बुलन्द गर्न मद्दत गरेको छ। गोर्खा लाइभको यो एकदमै सुन्दर स्टुडियोमा बसेर म बातचित दीपकजीसँग गरिरहेको छु। क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। जुन सर्वोच्चले चाहिँ जुन खालको निर्णय गर्यो त्यसप्रति चाहिँ जनताहरू पनि दुई खेमामा बाँडिरहेका छन्। तपाईँहरू त आज विजय उल्लास पनि मनाउनु भयो होइन? आज के भयो? अलिकति अबिर पनि देखिया छ। यो हिजोदेखि अबिरको पनि राटो रहेको छ र आज पनि जब जनता स्वस्फूर्त रूपमा सडकमा ओर्लिएर सम्मानित सर्वोच्च अदालतले जे भर्डिक्ट दिएको छ, जे निर्णय दिएको छ, ऐतिहासिक फैसला गरेको छ, त्यसको सम्मानको निम्ति खुसियालीमा जनताहरू स्वस्फूर्त रूपमा सडकमा आउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता पनि सडकमा आएको अवस्था छ। त्यसो त लङ्का हनुमान रूपी नेकपाले जलायो, पगरी गुत्न डेढुहरू आयो भनेर हामीले कहिले पनि छिची दुरदुर गर्ने गरेका छैनौँ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अनेक संशय र आशंकाको बीचमा पनि सर्वोच्च अदालतले संविधानमा टेकेर ऐन नियम परिधि अन्तर्गत रहेर जुन ढङ्गले फैसला सुनाएको छ, यसले न्यायालयप्रतिको विश्वास गरिमा अझ उचाइमा पुगेको छ। र चोलेन्द्र शमशेर जङ्गबहादुर राणा जो चिफ जस्टिसको भूमिकामा हुनुहुन्छ, उहाँले के गर्नुहोला भनेर मान्छेहरूले भनिरहेका थिए। कतिपय भविष्यवक्ताहरू मानव तिनलाई रिठे झाँक्री बनाएर बनझाँक्रीले दीक्षा दिएर पठाएको छ जस्तो भविष्यवाणी गरिरहेका थिए। प्रधानमन्त्रीज्यूले जे निर्णय गर्नुभयो त्यसमा लाहाछाप अवश्य पनि सर्वोच्च अदालतले गर्छ। किनभने यहाँ सेटिङ भएको छ, मिटिङ भएको छ। अदृश्य देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रको जादु टुनामुना त्यहाँ चल्छ। पिसी सरकारले जस्तै जादुको छडी प्रधानमन्त्रीले घुमाइसक्नु भएको छ, यसमा कुनै सन्देह छैन भनेका थिए। त्यति मात्रै हो र दुईचोटि सभामुख भएका अनि जुगामा ताउ लगाउने सूचने यानी कि सुभाष चन्द्र नेमाङजीले केही समय अगाडि, केही दिन अगाडि विराटनगरको सभामा सरेआम भन्नुभएको थियो 200% प्रधानमन्त्रीको फैसलालाई सर्वोच्चले सदर गर्नेछ, प्रधानमन्त्रीको निर्णयलाई सदर गर्नेछ, अर्थात् देश तुरुन्तै चुनावमा जानेछ, वैशाखमा चुनाव हुनेछ भनेर उहाँले बडो रिठे झाँक्री पल्टेर भविष्यवाणी गर्नुभएको थियो। त्यसो त तात्कालीन नेकपा एमालेको वृत्तमा एउटा भनाइ प्रसिद्ध छ, सूचनेको सूचना जहिले पनि झुटो हुन्छ र कपोल कल्पित हुन्छ। 2052 साल भाद्र 12 गते जुन कुख्यात फैसला सर्वोच्च अदालतले सुनायो, त्योभन्दा अगाडि मनमोहनजी कहाँ बसेर, प्रधानमन्त्री कहाँ बसेर उहाँले कानुन राज्य मन्त्रीको रूपमा कफी पिउँदै भन्नुभएको रहेछ, ढुक्क हुनुहोस् पिएम प्रधानमन्त्रीज्यू, अरू फैसला आउँदैन, सर्वोच्च अदालतले तपाईँको निर्णयलाई सदर गर्छ, अर्थात् चुनावमा जान्छ। के भयो परिणाम? सूचनेको सूचनै गलत भयो। अनि त्यसपछि अहिले पनि त्यही अवस्था देखिएको छ। जबकि सभामुखले समेत र एटर्नी जनरल महान्यायाधिवक्ता अग्नि खरेलले समेत
सिधा स्पष्ट रूपमा पूर्व सभामुख सुभाष चन्द्र नेमाङ र अग्नि खरेलजीले भिडियो पनि साक्षी छ सर्वोच्च अदालतमा बहसको सिलसिलामा त्यो पेश पनि भएको थियो। त्यतिखेर उहाँहरूले भन्नुभएको रहेछ प्रधानमन्त्रीले कुनै पनि हालतमा संसद विघटन गर्न सक्नुहुन्न। उहाँहरूले त्यतिखेर ठिकै कुरा भन्नुभएको थियो, सही बोल्नुभएको थियो। तर आफ्नो अडानमा उहाँहरू टिक्न सक्नु भएन। लाइपाते बन्नुभयो, पिपलपाते बन्नुभयो। जता हावा चल्छ त्यतै चरी नाच्छ, जता काफल पाक्छ त्यतै चरी नाच्छको अवसरवादी नीतिमा जानुभयो। न्यायको खिल्ली उडाउनु भयो। जबकि एउटा कुरा के छ भने अदालतले अपवाद बाहेक अहिलेसम्म सुप्रिम कोर्टले ठुला ठुला राजनीतिक मुद्दाहरूमा गलत फैसला अपवाद बाहेक एकाध अपवाद बाहेक सुनाएको छैन। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु तत्कालीन प्रधान न्यायाधीश मीनबहादुर रायमाझी अहिले पनि जीवित हुनुहुन्छ। उहाँले सर्वोच्च अदालतले संविधानको धाराको कदर गर्दै संसद पुनर्स्थापना गर्नुपर्छ भनेर अरू 4 जना माननीय सम्माननीय पूर्व प्रधान न्यायाधीशसँगै भन्नुभएको थियो। उहाँले त्यतिखेर अख्तियारको सौता पल्टिएको पूर्व राजा ज्ञानेन्द्रको पालाको शक्तिशाली भनिएको भक्तबहादुर कोइराला प्रमुख रहेको शाही आयोग एकै झड्कामा खारेज गरिदिनु भएको थियो र नेपालका वकालत क्षेत्रका विश्व पितामह कहलाएका लाइसेन्स नम्बर 1 होल्डर जसले बीपी कोइरालाको मुद्दामा पनि बहस गर्नुभएको थियो। 17 सालको तपाईँलाई थाहा छ 17 सालको कुपछि अहिले 49 इयर्स ओल्डको हुनुहुन्छ। दक्षिण एसियाकै सबैभन्दा दक्ष भनेर चिनिएका कृष्ण प्रसाद भण्डारीज्यूले स्पष्ट रूपमा भन्नुभएको थियो कि सर्वोच्च अदालतले अवश्य पनि कानुन नियम ऐनको आधारमा संसद पुनर्स्थापना गर्छ। गरेन भने यो संविधानको धज्जी उडाएको लेटर एन्ड स्पिरिटलाई च्यातेको ठहर्ने छ। बीपी कोइरालाले त उहिले भन्नुभएको थियो संविधान भनेको चिसो अक्षरमा लेखिएको दस्तावेज होइन, त्यो चिसो अक्षरमा जनताको भावना र विचारको स्पन्दन हुनुपर्छ भनेर भन्नुभएको थियो। र तपाईँले याद गर्नुहोला बहसको सिलसिलामा विद्वान वकिलहरूले आफ्नो वादी प्रतिवादीको तर्फबाट बहस नोट पेश गर्दै गर्दा एक दिन सरकारी वकिल बडो जोसका साथ गरम जोसका साथ बहस गरिरहनु भएको थियो। सञ्चार माध्यममा त्यो न्युज अहिले पनि गुगलमा गएर खोज्नु भने यत्र तत्र सर्वत्र जताततै भाइरल छ। अनि उहाँले सोध्नुभएछ विद्वान वकिल महोदय मलाई एउटा कुरा बताइदिनुहोस्। प्रधान न्यायाधीशले सोध्नुभयो सरकारी वकिललाई। संसारमा एन्टोनियो गुटेरेसले नेतृत्व गरेको संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्छ उहाँ। त्यो संयुक्त राष्ट्रसङ्घमा अहिले 200 वटा देश रजिस्टर्ड छ जसमा बेलायत बाहेक सबै 179 वटा देशमा लिखित संविधान छ। मलाई एउटा देशको उदाहरण दिनुहोस् कि जहाँ संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार दिएको छैन तर अवशिष्ट अधिकारको रूपमा संसद विघटन गरेर त्यसलाई सर्वोच्च अदालत सुप्रिम कोर्टले लेजिटिमाइज गरेको त्यसलाई सदर गरेको एउटा उदाहरण दिनुहोस् भन्ना साथ बिचरा वकिल महोदय कथित विद्वानको त ओठ तालु खङ्ग्रेङ इस्युको नौनारी फत्रके गलो हरिया झिङा पो भन्किएछ। अनि ती एना प्रकार गिडगिडाउन थालेछन्। त्यहाँबाट हामीले महसुस गरेका थियौँ कि सर्वोच्च अदालतले विधि विधान ऐन नियममा टेकेर हामी मूलधारको नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र प्रचण्डले गर्नुहुन्छ हामीलाई रिजाउन होइन ऐन नियम र संविधानमा टेकेर फैसला गर्नुपर्छ भन्ने हाम्रो स्पिरिट हो। लेटर एन्ड स्पिरिटको कदर गर्नुपर्छ भन्ने थियो नभन्दै अनि त्यसपछि सूचनाले हिजो झुटो सूचना फेरि दिनु अरे मैले सुनेको प्रधानमन्त्रीज्यूको जन्मदिनको उपहार प्रधानमन्त्रीको निर्णयलाई सदर गर्ने गरी सर्वोच्चले फैसला गर्दैछ। प्रधानमन्त्रीज्यू ढुक्क छ केक काट्नुहोस् आरामसँग जन्मदिन मनाउनुहोस् भनेर टेलिफोनमा भन्नुभएको थियो अरे। परिणाम के हो रोम जलिरहँदा निरले बाँसुरी बजाए जस्तै प्रधानमन्त्रीज्यू बाल्लटारमा आफ्ना नन्दी भृङ्गीहरू वरिपरि लगाएर केपीबा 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 भन्दै जय जयकार गर्ने आफ्ना सण्ड मुसुण्डहरू आफ्ना कार्यकर्ता भजन मण्डली आफ्ना कीर्तनका टोलीका सदस्यहरूलाई तुमेव माताश्च पिता तुमेव सर्वमम देव देव भनेर डम्फु बजाउनेहरूको वरिपरि घेरिएर ह्याप्पी बर्थडे टु यु केपीबा आई लभ यु भन्दै कराइरहेको जमातको बिचमा मुस्कुराइरहेर उहाँ केक काटिरहनु भएको थियो। त्यतिखेर कसैले टेलिफोन गरिदियो संसद त बिउत्यो नि केपीबाको टेलिफोन खत्रकै खसेछ। यस्तो अवस्था छ अहिले देशमा। र तपाईँको साथी दिलनिशानी मगरले पनि 3 महिना अगाडि नै सांसद विघटन भयो भने म चाहिँ मेरो कान काटेर पातमा राखिदिन्छु भन्नुभएको रहेछ नि होइन। खुसीको कुरा हो उहाँले कान पनि काट्नु परेन। गोविन्द केसीजीले अनसन बस्नु परेन। पुण्य गौतमहरू फेरि आन्दोलनमा आउनु परेन।
र माधव नेपाल र प्रचण्डज्यूहरूले फेरि अर्को लडाइँको नेतृत्व गर्नु परेन अहिले तत्काल। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यहाँ कसैप्रति दयामाया गर्नु पर्दैन। 47को संविधानमा प्रधानमन्त्रीलाई धेरै शक्तिशाली बनाएर संसद विघटनको अधिकार दिएको थियो, तर यो संविधानले त्यस खालको परिकल्पना नगरेको हुनाले ऐन नियममा चल्छ, फैसला भनेको त्यत्तिकै हुन्छ। केटाकेटीको बहस हो, केटाकेटी आए गोली चलाए बट्याङ्ग्राको सत्यानाश भने जस्तो स्थिति हुँदैन। नियमको आधारमा, धारा उपधाराको आधारमा सर्वोच्च अदालतले फैसला गर्छ र सर्वोच्च अदालतको त्यो महान ऐतिहासिक फैसलालाई हामी सेल्युट गर्दै भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू 12औं दिनभित्र अधिवेशन बोलाउने जुन फैसला भएको छ त्यसको लेटर एन्ड स्पिरिटमा टेकेर तपाईले आफ्नो अहिले पनि समय छ, मौका आउँछ, पर्खिँदैन, भएको खोलो फर्किँदैन, ग्रेसफुल एक्जिट भन्छ यसलाई अङ्ग्रेजीमा, सम्मानजनक बहिर्गमन हिँड्ने हो भने कृपया राजीनामा दिनुहोस्। यो सङ्कटकाल लाउने के गर्ने अगेरा बगेरा यो सब कुरा फकटिया हो, त्यतातिर नजानुहोस्। सङ्कटकालले तपाईँलाई नै सङ्कटको खाडलमा खसाल्छ। इन्दिरा गान्धीको उदाहरण त तपाईँलाई थाहा होला, सङ्कटकाल लगाउँछु, सबैभन्दा ठुलो देवी म बन्छु, सबैभन्दा ठुलो पार्टी गठन गर्छु भनेर भारतीय काङ्ग्रेसलाई उनले इन्दिरा काङ्ग्रेसमा रूपान्तरण गरिन्, काङ्ग्रेस आई नाम राखिन् उनले, तर त्यो पार्टी 7 सिडीबाट लड्यो। त्यस कारणले गर्दाखेरि सङ्कटकाल लगाउने अथवा सैनिक शासन लगाउने परिकल्पना कसैले नगरे हुन्छ। म्यानमारमा नेसनल लिग फर डेमोक्रेसीको नेत्री आङ सान सुकीलाई करप्ट बनाइएको छ, त्यसो त त्यहाँको कन्स्टिट्युसनले गर्दा वान्स अपन अ टाइम उनकै ड्राइभर रहेका एकजना महानुभावलाई त्यहाँ राष्ट्रपति बनाइयो। तर डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियामा किम जोङ उन जसरी राष्ट्रपति नभए पनि सर्वशक्तिमान छन्, त्यसै गरी आङ सान सुकी जो नोबेल पुरस्कार विजेता हुन् र उनको पार्टीले नेसनल लिग फर डेमोक्रेसी पार्टीले 338 सिट हासिल गरेको छ। युनियन डेभलपमेन्ट एन्ड पिस सोलिडारिटी भन्ने पार्टी, सेना समर्थित पार्टीले जम्मा 38-39 सिट ल्याएको छ। त्यो पार्टी सेना समर्थित हो तर त्यहाँ कु भएको छ। जनरल परवेज मुशर्रफले नवाज शरीफलाई कु गरे जस्तो नेपालको सजिलो छैन। मैले पनि प्रधान सेनापतिज्यूलाई दुई-दुईचोटि भेटेको छु, पूर्णचन्द्र थापाजीलाई। उहाँ लोकतन्त्रप्रति प्रतिबद्ध हुन्छ, राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध वज्रमा ठिङ्गा जस्तो भएर उभिने लोकतान्त्रिक शक्तिहरूले जनताको नेतृत्व गर्छन् भन्ने कुरामा उहाँलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि नेपालमा कुनै सैनिक कुको गुन्जाइस छैन। प्रधानमन्त्रीज्यूका यी मिथ्या धारणाहरू मटिया मेट हुन्छन्। उता सुनिरहेको छु शेरबहादुरजी पनि हातमा 7वटा 5वटा औँलामा 7वटा औँठी छ अरे। कसैले सोध्यो भने म त 7चोटि प्रधानमन्त्री भन्नुहुन्छ अरे। तर मैले अहिलेसम्म त 4 चोटि तपाईँ हुनुभयो शेरबहादुरजी, 2052 सालमा हुनुभयो, अनि त्यसपछि 2058 सालमा हुनुभयो, अनि 2060 सालमा गोर्खा विभाजन न्याय दियो भन्दै तपाईँ फेरि प्रधानमन्त्री हुनुभयो, फेरि अस्ति स्थानीय चुनाव ताका पनि हुनुभयो, 4 चोटि हुनुभयो। बल त उहाँकै चाहिँ खुट्टामा छन् भन्छन् नि फेरि। तर आज शेखर कोइराला, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला लगायत रामचन्द्र पौडेलले पनि भन्नुभएको छ, त्यहाँ त महाधिवेशनको पनि हिसाब किताब छ नि त, नेकपाले बहुमत प्राप्त गरेको झन्डै 2/3 मेजोरिटी होल्ड गरेको हुनाले अब नेकपा बाहिरबाट प्रधानमन्त्री चुन्नु हुँदैन भनेर उहाँहरूले आफ्नो धारणाहरू, विचार र धारणा स्पष्ट रूपमा राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू या त अविश्वासको सामना गरेर चोर ढोकाबाट जस्केलाबाट कागती निचोरिए जस्तो अनुहार लिएर बालुवाटारबाट बालकोटतिर उडायो सपना सबै हुरीले भन्दै लाग्नुहोस्, या त राजीनामा दिएर साख बचाउनुहोस्। अहिले पनि तपाईँलाई के विवाह भन्दै तपाईँको इर्द गिर्दमा नाचेका तुमैव माताश्च पिता तुमैव भनेर शीतल निवासमा चाकडी बजाउनेहरू आज तपाईँलाई छोड्दैछन्। र मलाई प्राप्त इन्फर्मेसन अनुसार धेरै नेताहरू श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र प्रचण्डज्यू कहाँ गएर लौ पार्टी एकता गरौँ भनेर भनिरहनु भएको छ। महेश बाबु तपाईँ पनि त एकताको डम्फु र एकतारे बजाउन माहिर हुनुहुन्छ नि, फेरि तपाईँले भन्न थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि नेकपा पुनः राजनीतिक रूपमा एकताबद्ध हुन्छ, एक डिक्का हुन्छ। पार्टी एकता हुने सम्भावना छ त्यसो भने आजको दिनमा? त्यही त टटकारो छ। कानुनी हिसाबले त हामी विभाजित भएका थिएनौँ, राजनीतिक हिसाबले छुट्टै चुल्लो चम्को राखेर बाक्लो दाल खान पल्किएका साथीहरूलाई एउटा सौख थियो, कमरेड केपी ओलीले नेतृत्व गरेको एउटा पार्टी बन्ने छ र त्यहाँ बाक्लो दालसहित मिठो भोजन गरौँला भन्ने उहाँहरूलाई थियो। त्यो अब सम्भव भएन, किनभने त्यो सटरै बन्द हुने भयो। त्यो नजन्मिँदै कोक्रो बनाएको
त्यो सार्थक नहुने भयो। र अर्को कुरो, छोटो बढेपछि भावी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथले भन्नुभएको थियो। खहरे बर्खामा गडगडाएर आउँछ, हिउँदमा स्याप्पै सुक्छ। यो कुरा पनि तपाईँलाई थाहा छ। तर वकिलहरूले भनिरहेका छन् प्रशस्तै टाइम छ प्रधानमन्त्री ओलीसँग पनि र विपक्षी दलसँग पनि प्रशस्तै टाइम छ, अहिले आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन भन्नुभएको छ नि। यस्तै कानुनका नौसिङ पहिलाउने सुचने जस्ता, सुभाष चन्द्र नेमाङ जस्ता वकिलहरूको कारण त बर्बादीको खाडलमा उहाँ जाकिरहनु भएको छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि अहिले पनि मौका छ। पानी जिम्लिएपछि खसीको भुत्वा भुत्वाउँदैन। समय त छ नि उहाँसँग। अब भनौँ न, अबको 12 दिन जिद्दी भएर अरब भएर गलकट्टु भएर बस्नु भएन भने आज कति गते भयो? आज 12 गते। 12 गते, 12 दुना 24 गते हिजो फैसला आयो। 23 गतेसम्म त उहाँ ढलिबली गर्न पाउनुहुन्छ। अब मान्नुहोस्, अबको 11 दिनमा कति सेकेन्ड हुन्छ उहाँसँग? त्यति सेकेन्ड त छ, त्यति मिनट पनि होला, त्यति घन्टा पनि होला। त्यसलाई सानो इकाइमा विभाजन गर्नु त करोडौँ सेकेन्ड होला उहाँसँग, लाखौँ लाख सेकेन्ड उहाँसँग त समय होला। त्यसैलाई प्रशस्त भनिएको होला। तर त्यसपछि अविश्वासको प्रस्ताव आउनेछ र गलत्याउनु पर्ने नियतिमा पुग्नुहुनेछ। र एउटा कुरा अर्को पनि ख्याल गर्नु होला, कुलमान घिसिङ जस्तो नेपाल आमाको सुयोग्य सन्तान, उज्यालो नेपालको सपना साकार पार्ने कुलमान घिसिङलाई नियुक्त नगर्ने यो सरकार नियुक्ति गर्नुपर्छ भनेर सडकमा बुलन्द आवाज गर्ने पुण्य गौतमहरूलाई भाटै भाटा हानेर शरीर थङथियो पारेर 206वटा हड्डी समेत हल्लाउने यो सरकार, यसलाई म के भनौँ? त्यति मात्रै होइन, यो संसद उहाँहरूको निम्ति सौता भयो। संसद किन विघटन भयो तपाईँलाई थाहा छ? इन्डो वेस्ट अर्थात् भारत पश्चिमा शक्तिको लागि संसद भनेको आँखाको कसिङ्गर जस्तो भयो। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, एमसिसी कुनै पनि हालतमा पास गर्न प्रधानमन्त्री मरिहत्ते गर्नुहुन्थ्यो, जसले देशलाई रुवान्डा जस्तो द्वन्द्वको मैदानमा फेर्न सक्थ्यो। हामीले भन्यौँ यसका प्रावधानहरू, घातक प्रावधानहरू हटाउनुपर्छ, यसलाई दारा नङ्ग्रा झिकेको सर्कसको बाघ जस्तो बनाइदिनुपर्छ भनेर भनेका थियौँ। प्रधानमन्त्रीज्यू जिउँदो बाघ नेपालमा हुल्ने पक्षमा हुनुहुन्थ्यो। उहाँको सल्लाहकारले भनिरहनु भएको छ, श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको कारण एमसिसी पास भएन, त्यसकारण संसद भङ्ग गरेको कुरा बुझ्नुहोस्। राष्ट्रवादको एकतारे बजाएर दुहाई दिँदै राष्ट्रवादको मारुनी छमछम नाचिरहेको प्रधानमन्त्रीज्यूको सालनाल त इन्डो वेस्ट अर्थात् अमेरिकन इन्डियन शक्तिसँग गाँसिएको रहेछ, पश्चिमा शक्तिसँग गाँसिएको रहेछ। त्यसैले म भन्छु, यो निर्णय जसरी प्रधानमन्त्रीज्यू फेरि पनि विधेयक ल्याएर अध्यादेश ल्याएर चोर ढोकाबाट एमसिसी पास गर्न खोज्दै हुनुहुन्थ्यो, यसबाट उहाँको सबै सपनाहरू उरीले उडाएको छ। देश सेभ भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गर्ने हिम्मत पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव नेपालले गर्नुभएको, चीनसँग अनन्य सम्बन्ध बनाउनु हो। र अर्को कुरा याद गर्नुहोला, यो पुष 5 गतेपछि भएका सबै नियुक्तिहरू बदरभागी भए, सबै बदर भए। अब जति पनि संवैधानिक नियुक्तिहरू अख्तियार प्रमुखको रूपमा निर्वाचन आयोग, के अरे अरू दलित आयोग, समावेशी आयोग, जहाँ जहाँ नियुक्ति भएको छ, एकजना 2 नम्बर प्रदेशका 2 नम्बरी पनि नियुक्त भएका छन्, ती सबै खारेज हुने भयो। कतिपयले त एक दिन पनि कार्यालयमा नगइकन पनि उहाँहरूको बदर भयो होला। हो नि, हो। जुन खालको चाहिँ जुन विघटनलाई चाहिँ प्रतिनिधि सभा विघटनलाई जति शङ्का गरियो, त्यसरी नै यो पुनस्थापनालाई पनि विदेशीको चाहिँ कतै न कतै हात छ भनेर चाहिँ भनिरहेका छन्। यो सबै खेलो भनेको एमसिसी पास गर्ने हो भनेर चाहिँ भनिरहेका छन्। यो तपाईँ मान्नुहुन्छ? म तपाईँलाई भन्दैछु, जबकि एमसिसी पास नगर्ने टाइपको संसद भएको हुनाले प्रधानमन्त्रीले विघटन गरेर अध्यादेश मार्फत चोर ढोका जस्केला मार्फत एमसिसी पास गर्न खोजिरहनु भएको जानकारी त उहाँको सल्लाहकार र ऊर्जा मन्त्रीले दिइरहनु भएको थियो। भलिभाँति जानकारी तपाईँको छेउमा छ। 12 वर्ष रामायण पढायो, सीताकसको जोई जस्तो पत्रकार तपाईँ होइन, पढलेखेको हुनुहुन्छ। अनि अर्को कुरा भइसकेपछि चाहिँ अब पुनः सरकार भइसकेपछि अब झन् एमसिसी पास गर्नलाई चाहिँ धेरै सहजता भयो। नो नेभर। यसलाई दारा नङ्ग्रा झिकेको सर्कसको बाघ न्यार्र त गर्छ, तर न चिथोर्न सक्छ न टोक्न सक्छ। हामी नेपालको राष्ट्रिय स्वाभिमान र हित विपरीत एमसिसीलाई कुनै पनि हालतमा पास गर्न दिने छैनौँ। तपाईँले थाहा पाइहाल्नुभयो, प्रधानमन्त्रीको सल्लाहकारले त स्पष्ट रूपमा भन्नुभयो नि त, एमसिसी हामी जस्ताको तस्तै पास गर्न चाहन्थ्यौँ, तर कमरेड श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको हिडेडिपी र जिद्दीको कारण हामीले पास गर्न सकेनौँ भनेर उहाँ गिडगिडाइरहेको अवस्था त तपाईँलाई थाहा छ नि त। भनेपछि अबको सिनेरियो हेर्ने हो भने दुईटा चाहिँ विकल्प देखियो। हजुर, कि त चाहिँ
काङ्ग्रेसबाट चाहिँ एकजना प्रधानमन्त्री बन्ने भयो कि भने चाहिँ प्रचण्ड माधव गुटबाट चाहिँ नेपाल चाहिँ प्रधानमन्त्री भयो। यो भएको हिसाबले तपाईँलाई त तालुमा आलु नै पर्यो होइन? होइन, यसलाई यसरी हेर्नुहोस्, नेपाली काङ्ग्रेसको बारेमा मैले अघि पनि तपाईँलाई भने कि नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूले शेरबहादुरजीलाई सचेत गराइरहनु भएको छ। कुनै पनि हालतमा तपाईँ प्रधानमन्त्री बन्न मरिहत्ते गर्नुभयो भने पार्टी विभाजित हुन्छ भनेर उहाँलाई धम्क्याइसक्नु भएको छ। त्यसकारण उहाँ बहादुरी से पछि हटोको नीतिमा केपी ओलीज्यू जस्तै पछाडि हट्नुहुन्छ। यो कुरामा ढुक्क हुनुहोस्। जहाँसम्म प्रधानमन्त्री को हुन्छ भन्ने कुरामा कुनै डिबेट गर्नु जरुरी छैन, किनभने नेकपामा केपी ओलीजी खुद नयाँ पार्टी बनाउने पक्षमा अब जानुहुन्न। यदि जानु हो उहाँ त मलाई जहाँसम्म लाग्छ आराम लिने हो। अब कविता लेख्ने, गीत सुन्ने, अनि त्यसपछि आत्मकथा लेख्ने, काजु खाने, बालकोटको विशाल महलमा बस्ने, टहल्ने, 70 वर्षको पुग्नु हो, मृगल्ला भर्खर फेरेको छ, अभिभावक बन्ने उहाँको भूमिका थियो। पोलिटिकल रिटायरमेन्टमा उहाँ गइसक्नुभयो। नेकपा तात्कालीन नेकपा एमालेको विधानले पनि 70-71 वर्षभन्दा बढी नेतृत्वको परिकल्पना गरेको छैन। 72 वर्ष हो के अरे म्याक्सिमम। त्यस कारणले गर्दाखेरि उहाँको हकमा ग्रेसफुल एक्जिट अर्थात् रिटायरमेन्ट नै सबैभन्दा उत्कृष्ट विकल्प हो भनेर मैले भनिसकेपछि अब अरब हुनुहुन्छ, जिद्दी हुनुहुन्छ। माथिर मोहम्मद 94 वर्षमा पनि प्रधानमन्त्री बने, अथवा रबर्ट मुगाबे पथमा अगाडि बढ्छु, जिम्बाब्वे जस्तो म शासक वर्ग बन्न चाहन्छु भनेर उहाँले परिकल्पना गर्नुहुन्छ भने पेरबाट खस्ने गाईलाई राम राम भन्न सकिएला, काँध थाप्न त सकिँदैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि अहिले जुन परिस्थिति देखिएको छ, सत्तामा को पुग्ने, शक्तिमा को पुग्ने, यो कुनै डिबेटै होइन। र जहाँसम्म मेरो तालुमा आलु फल्छ कि फल्दैन भन्ने कुरा हो, म त जनताको बिचमा छु, धुलोमा छु, हिलोमा छु, चटाइमा छु। कतिपयले विभिन्न खाले अड्कलबाजी लगाएका छन्। ओहो, अब पुण्य गौतम नयाँ सरकार बन्ने बित्तिकै राजदूत हुन्छ रे, राष्ट्रिय सभामा आउँछ रे, केन्द्रीय सदस्य त अब म स्वाभाविक रूपमा भइहाल्छु, किनभने म पहिला पनि 441 केन्द्रीय समिति सदस्य बनेर मलाई बाल्लाटारको कुदृष्टिको कारण मलाई त्यतिखेर कराप ज्याप बनाइयो, घोक्रे ठ्याक लगाइयो। अब अवश्य पनि म लगायत सोभियत ढकाल लगायतका कम्प्युटरलाई अवश्य पनि न्याय मिल्ने नै छ। त्यो त स्वाभाविक हो, त्यो त्यसमा अन्यथा तलमाथि हुँदैन भनेर वचनबद्धता नेतृत्वले गरिसकेको छ। जहाँसम्म मलाई लाग्छ कि पदको कुरा हो भने मलाई हेर्नुहोस्, म टेलिभिजनको अध्यक्ष बनाउला भनेर फुर्ती गर्दिनँ म, अथवा राजदूत बन्ने मेरो अहिले ध्येय छैन। र हुनसक्छ पार्टीले पोलिटिकल जिम्मेवारी दिने गरी, जस्तो कि तपाईँलाई थाहा छ अहिले राष्ट्रिय सभामा बुलन्द आवाज गर्न सक्ने देशभक्तहरूको अभाव खड्किएको छ। त्यो मध्येमा कुनै पनि म हुन सक्छु भन्ने चाहिँ तपाईँको च्यालेन्ज हो। इट मे पोसिबल, तर म पदको लोभ गरेर मरियत्ते गरेर नै मलाई त्यही केटी चाहिन्छ भावमा जान्न। तर पार्टी नेतृत्वले पनि एउटा कुरा के बुझेको छ भने पुण्य गौतम सडकमै बसेर पनि, जनताको बीचमा बसेर पनि कुनै सांसद मन्त्री भन्दा कम त आवाज बुलन्द गरेको छैन, बरु बढी नै होला। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सायद मेरो भिडियोहरूको सङ्ख्या जोड्ने हो भने त्यहाँ नाम लेखाउन म सक्षम होला। र नेपालको नम्बर 1 भ्युज मेकरको हैसियत पनि मैले बनाएको त्यत्तिकै होइन। मभन्दा धेरै ज्ञानी, ध्यानी, इमान्दार, त्यागी, तपस्वी, पढलेखेको व्यक्ति हुनुहुन्छ। तर एउटा कुरा नेतृत्वलाई थाहा छ, MA इन फर्स्ट डिभिजन प्लस PhD लेभलको पुण्य गौतमलाई राइट म्यान इन राइट प्लेसको अवधारणा अनुसार उचित जिम्मेवारी पुण्य गौतम र ऊ जस्तै नेता कार्यकर्तालाई दिनुपर्छ भनेर पार्टी विश्वस्त हुन्छ। पार्टी कहाँ फुटेको छ सर? पार्टी त झन् एकीकृत हुन्छ। मैले त सुनिरहेको छु कि 22-25 जना सांसदहरू हुल बाँधेर अब 1-2 दिनभित्र आउँदै हुनुहुन्छ। र केपी ओलीज्यूले नयाँ पार्टी बनाउन थाल्नुभयो भने नि त्यो भत्किएको पार्टी बन्न सक्छ, छत्रे पार्टी बन्न सक्छ। नेपाल कम्युनिस्ट पार्टी यही हो। यसै तपाईँलाई मैले त्यही बेला पनि भनेको थिएँ, प्रधानमन्त्रीज्यूले नारायण नीति अगाडि उभिएर जुन घोषणा गर्नुभयो उहाँलाई मैले धन्यवाद दिएको, किनभने राजावादीहरू मिठाई बाँडिरहेका थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति उहाँको निष्ठा धर्मरियो भनिरहेका थिए। उहाँले स्पष्ट रूपमा गणतन्त्र मेरो बटम लाइन हो, सङ्घीयता मेरो बटम लाइन हो, म त्यसमा विश्वास गर्छु भनेर स्पष्ट रूपमा भन्नुभयो। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, त्यो दिन जुन दिन तपाईँका क्यामेराहरू पनि साक्षी छन्, म पनि यसो कस्तो रहेछ त सभा भनेर हेर्न गएको थिएँ। 20-40 हजार मान्छे जम्मा हुनुभएको रहेछ। त्यसलाई उहाँले मानव सागर भनिदिनु हो। तपाईँले एक दिन अगाडि बन्द गर्नुभयो अरे नि त त्यो बेला? होइन, त्यसले मात्रै असर गर्दैन। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने सामदाम दण्डभेद नीति आदि इत्यादिको आधारमा सत्ताको प्रयोग गरेर मास बटुल्नु ठुलो कुरो भएन। तर स्वस्फूर्त रूपमा हाम्रो करोडौँ लाखौँ जनताको जुन सोलिडारिटी हामी प्रति व्यक्त छ, नेपाली काङ्ग्रेस त सडकमै आएन, उसलाई त
लङ्का हनुमानले जलाए नेकपा रूपी पगरी गुत्ने हतार पो छ त। ढेडुहरू पगरी गुत्न लाइन लगाएर आउँथे नि त। अब अन्तिममा म के भन्न चाहन्छु भने त्यही सभामा पनि सूर्यको दाबी गर्ने प्रधानमन्त्रीज्यूले भाषण गरिरहँदा बादलले सूर्यलाई ढाकिदियो। ओल्ला घरको नरे पल्ला घरमा सरे घाट घाटको पानी खान पल्किएका ठिक छ, तपाईँकोमा चाहिँ आयराम गयरामहरू आज तिनीहरूको नौनारी फत्रके गलेको सूचना आएको छ। नेपाल कम्युनिस्ट पार्टी हिजो पनि एक ढिक्का थियो, आज पनि हुन्छ र भोलि पनि रहनेछ र हामी 2 वर्षसम्म अब फेरि नयाँ सरकारले म्यान्डेट लिनेछ, फ्रेस म्यान्डेट लिनेछ र शीतल निवास जब बालुवाटारको लाचार छाया भएर अभिव्यक्त भएको छ, महारानी जस्तो बनेर कालो चस्मा ढल्काउँदैमा विद्या भण्डारीज्यू, जसलाई म जनता कमरेड मदन भण्डारीको भण्डारी उपाधि अथवा थर ग्रहण गर्न योग्य नहुनाले विद्यादेवी पाण्डे भन्न रुचाउँछु, कालो चस्मा लगाएर महँगो ब्याग बोकेर मुस्कुराउँदैमा कोही पनि महारानी ऐश्वर्या हुन सक्दैन, याद गर्नुहोला। जसरी चाहिँ हिजोको दिनमा चाहिँ प्रधानमन्त्रीले विभिन्न चाहिँ आफ्नो षड्यन्त्रहरू युज गरे र अब चाहिँ जुन खालको संसद विघटन हुने भयो, अब प्रधानमन्त्रीले जिते भन्ने खालकोहरू जनताले बुझिरहेका थिए। अन्ततः प्रधानमन्त्रीको बल सर्वोच्चमा गएर रोकियो, त्यहाँबाट फिर्ता आयो। अब फेरि अब यता प्रचण्ड नेपाल गुटले अब जित्ने भयो भन्ने खालको जनताले अलिअलि आकलन गरिरहेका छन्। फेरि अब यत्तिकै चाहिँ प्रधानमन्त्री केपी ओलीले कहाँ छोड्छ र उहाँले घिसारेर भए पनि सङ्कटकाल लाएर भए पनि वा जसरी भए पनि उहाँले 2 वर्ष कार्यकाल पुरा गरेर छाड्छ भन्नुभएको छ। त्यस्तो परिस्थिति आउने सम्भावना कठै बडा बिचरा पदमा भएको ताउर माउर तुजुक उत्रिसकेको छ, हड्डी पसली भइसकेको छ, तर सङ्कटकाल लाउँछ भनिरहेका छन् नि। कहिलेकाहीँ फिस्टाले आफ्नो तौलको कारण बाँस नुग्यो भन्ने भ्रम पाल्छ। यति कुरा ख्याल गर्नुहोला, सङ्कटकालको झाँसा कसैलाई पनि दिनु पर्दैन। त्यस्ता सङ्कटकाल जनता आफै सडकमा उत्रिएर तोड्ने छन्। सङ्कटकाल लगाउनु हो भने उहाँको हालत पूर्व राजा ज्ञानेन्द्रको भन्दा पनि पतला हुनेछ। उहाँले त्यो मूर्खता गर्नुहुन्न। बहादुरी से पछि अटोको नीति अन्तर्गत मुसुक्क हाँसेर ठिक छ नि पार्टी एकतामा जाउँ भनिदिन सक्नुहुन्छ अथवा रिटायरमेन्ट लिन सक्नुहुन्छ। सङ्कटकाल लगाएर त हेर, त्यसलाई तोड्नको निम्ति सडकमा हामी बुलन्द आवाज गर्दै सङ्कटकाल मुर्दाबाद, लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर हामी आवाज बुलन्द गर्नेछौँ। धन्यवाद। पुण्य सर, अन्त्यमा एउटा प्रश्न, नेकपाको विवाद कसरी अन्त्य होला त, यो भन्दिनुहोस् तपाईँ। अब नेकपाको जुन खालको अहिले इनर स्ट्रगल छ, सङ्घर्ष छ, त्यो सङ्घर्ष वैचारिक किसिमको सङ्घर्ष हो। यसले लोकतन्त्रको भाग्य र भविष्यको विषयमा फैसला गर्नेछ। एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस् कि तपाईँले जनताले एकदमै विश्वस्त हुने गरी भनिदिनुहोस् है अहिलेको दिन। म विश्वस्त हुने गरी भन्छु कि नेकपाको अर्को सटर र खहरे सुकिसक्यो। त्यसकारण नेकपा एकत्रित छ, एक ढिक्का छ। हेर्नुहोला, त्यो नेकपाभित्रको महासचिव विष्णु पौडेल भनौँ अथवा वरिष्ठ नेताहरू जो हुनुहुन्छ, उहाँहरू सबै ओहो अब हाम्रो केही पार आएन, ल पार्टी एकता गरौँ भनेर आउनुहुनेछ। किनभने पार्टी त वैधानिक र विधिवत रूपमा कानुनी रूपमा त फुटेको छैन, उही राजनीतिक रूपमा चुलो चम्को फरक कसेको मात्रै हो। यसो भन्नुहोस्, एउटा घरमा कहिलेकाहीँ आफूमा आपसमा दाजुभाइ मिलेनन्, छुट्टा छुट्टै कोठामा बसे, फेरि एउटै खाटमा सुत्ने निर्णय गर्न सक्छन्। त्यो ठुलो कुरो भएन। हिजो विभाजनको पीडा सहेको वामदेव गौतमजी पनि पार्टी पुनः एकीकरण हुनुपर्छ भन्ने पक्षमा आवाज बुलन्द गरिरहनु भएको छ। फेरि नेकपा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नयाँ सरकार बन्नेछ। त्यतिखेर पुण्य गौतम कहाँ हुन्छ अथवा फलाना तिलाना ढिस्कानाको पोजिसन के हुन्छ, त्यो ठुलो कुरो होइन। हस्, तपाईँहरूलाई हार्दिक शुभकामना। यो गोर्खा लाइभ टेलिभिजन आफैमा एउटा गौरवशाली च्यानल हो र यसले जहिले पनि राष्ट्रका जेन्युन सङ्गीन मुद्दाहरूमा डिबेट डिस्कोर्स गर्ने गर्छ। यसको डिस्कोर्समा इन्टलेक्चुअल फ्लेभर र यसले फरेन पोलिसी, इन्टरनेसनल रिलेसन र ग्लोबल फेनोमेनन र नेसनल पोलिटिक्स, नेसनल फेनोमेननलाई पनि समेटेको छ। तपाईँ आफै वेल एजुकेटेड एउटा व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई दिपकजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। विश यू अल द बेस्ट।